जा ओइ हल्ला ती बसेर 12 चोटि हल्ला यसो गर्नु त सक्छस् नि ब्याग जा अलिकति ब्याग जा त्यही बसेर फिजिकल पढ्न तल अर्को तालबाट उठ बस्दिन्छु तर वेट घटाउनु गर्छ तँ मरिस भने म रुन्छु चा पछाडि हल्ला चिकन डान्स ल मजाले गरेर पुरै सकेर देखाइदिए यसले गर्छ हरामी थियो त खेत्रीको छोरी हो बिल्डिङमा बस्यो नेपालमा 3 जना छोरी छ यसको बहिनीहरू यस्तो राम्रो छ नि केटा देखाउनु सकै पर्छ मजाको छ फिरफिराइङ यसले यसको जुमा पानी पनि तपाईँको 27 लिटर बोकेर हिँड्छ यसले पानी पुतलीमा नुहाउन पुग्छ एकजनामा सर्लकै उसले 18.1 देखा अलिअलि हात पछाडि गर हात भोकटे देख्नु पर्यो सिस्टममा यस ल गीत खै गीत छैन मोबाइल मेरो मम्मीले दिदैन ल म लगाइदिन्छु टमेटोको चिका यहाँ सुन है मोटी यहाँ सुन अनि के हुन्छ भन्दाखेरि जिब्रो निकाल जिब्रो खेला जिब्रो मेरो भिवालाई जिब्रो खेला भन्दैछु है मोटी जिब्रो हल्ला भनेको राडीलाई मारिदिन्छ पाताकिनी टमेटोको चिका मसँग बिहा गर्छु भन्छ अनि यसले गर्छु भाग्नुपर्छ मेरो ज्वाइँलाई फलो गरेर त ज्वाइँ यसको बहिनी यस्तो राम्रोसँग देखिसक्नु सकै पर्छ सबै बहिनी त संसारको आवेश त्यसको मसँग बिहा गर्छु भन्छ मरि मेटेको जामा साइँलाई चाहियो अरे ल गाउँको नाम के अरे रमाइलो कहाँ अरे तेरो कन्डो रमाइलो अरे अनि त्यहाँबाट 16,000 छ अनि 8,000 चाहिँ बिहान दुध मार्नु आउँछ अरे क्या यसरी माडे कोही क्यु सिस्टम यसको त्यो भएर चाहिँ ठुलो भएको रहेछ ह्याडीको जिब्रो हल्ला 8,000 चाहिँ यसको दुधमै लाग्छ अरे सबै बाटै यो दियो यसले पठाइदिइहाल्छ भाइ काम छैन सिस्टममा हो यो राम्रो छ घरमा हिजो तपाईँको 18 किलो खसीको मासु राखेको छ तर खाँदैन अरे बिचराले म खाँदिनँ के खसी यसको बहिनीहरू देखेस् भने अब यस्तो दामी अब डगी हुनुपर्छ है अब हेर्नु जिब्रो आमाकै छेउमा निकालिदिन्छ गाइस डबल ट्याप हाल्नु न 800 जना हुनुहुन्छ त हो 800 छ अरे उनीहरूले 800 बनाएको थियो राम बाबुनी छेत्रीले गाउँ दिदीको दिदी 2 जना यसको बहिनीहरू देखिन्छ नि ढल्छस् केटा यस्तो राम्रो छ बहिनीहरू देखाएन है एकचोटि मोटी काम गर्दिन 3 जना बहिनीहरू एसीमा बसेर खान्छे यस्तो छैन गरी छ अर्को बहिनीहरू त राम्रै छ यसको यो जस्तो छैन यसले चाहिँ आमा साइलासँगै बिहा गर्छु मलाई मिलाइदिउँ न साइला भन्छ अरे घन्टा गर्छु थिचेर मारिदिन्छ दुधले अनि घन्टा गर्नु मलाई तान्नुपर्छ मायालहरू फेरि त्यो लास निकाल्न तान्न आउनुपर्छ हेर्नुहोस् यस्तो छ स्थिति अब तैँले के गर जा तेरो मुजी 500 मा कसले 500 यस्तो छ यो हरामी छ साइलालाई त आमा दुधले हिर्काएरै पुऱ्याइदिन्छु मम्मी यही हुनुहुन्छ हौ राडीले त सिकाएको मलाई मैले हो र हाई युके हाउ आर यु साइला तिम्रो कतिवटा आइडी छ बेबी छ 4-5 वटा छ बहिनीहरू देखा न हौ बहिनीहरू चाहिँ राम्री छ यसको बहिनी हेरौँ न बहिनी देखा न मलाई हेर्न आइ एम फाइन ओके बहिनीहरू देखा न कान्छीहरूको 3 जना एसीमा बसेर खान्छु फ्रम अस्ट्रेलिया अब यो अस्ट्रेलियामा छ अरे त अस्ट्रेलिया छस् म त नेपालमा हो अनुजा फलो अस्ट्रेलिया भने मेरो साथी गाइस डबलमा कति छौ म घरमै छु मिलन हिजो काठमाडौँ गएको कि राति 12 बजे घर आयो साथी त तिमीलाई सोध्दैछ आएन जिताउनु न गाइस तपाईँ लास्टमा हान्छ है खसीको मासु सक्यो कि छ हौ फ्रिज भरि छ मलाई त मनै पर्दैन म खादिनँ खसी हो र अब एउटा डल्लै काटेको होला है कति केजी पो भएको थियो खै
18 केजीको थियो ल ओइ अनि सुँगुरहरू त खाँदैनौ नि खान्छौ कसले भनेको सुँगुर खान्छौ यसले सुँगुर खान्छ होला फेरि जे पनि खान्छौँ हामी मैले भातै खाएको छैन है मम्मी डाइटिङ गरे एक्सर्साइज गरे मर्निङ वकहरू जाइ साह्रै मोटाइछस् है ओइ चुप्पा हान्देऊ न फेरि हल्नु छैन आमाकै छेउमा मम्मी हुनुहुन्न को छ बहिनी हेरौँ न तेरो बहिनी राम्री छ हौ कलेन अब मलाई के भन्छ उताबाट हान्दैन नि एउटाले जहाँ ठगी हानेर जित्ने थियो नि हानिदिने हेर्नुहोस् त ल छुटौँ ल ओइ चुप त हारेपछि छैन यस्तो भन्नु साम्बा आइसक्यो डान्स गर्न ल गरिदिनु पर्ने बिचारा यसले बहिनी बक्सरमा कुन गीतमा म आफै नाच्छु आफै नभने तैँले म आफै जहाँ रिस उठ्छ नि तेरो गाउनु पर्यो अब तिमी नेपालमा भएको दम्मा गाउनु तिमी नेपालमा हो र घन्टा गर्छु यसमा यसले थिचेर मारिहाल्छ कसरी गर्नु मैले म पछि छु भेटौँ न अरे म पछि त होइन म कहाँ पछि कस्तो गनाउँछ होला त्यो पसिना आएर पुतली मेरो बेस्ट फ्रेन्ड हो यो फेरि मसँगै बिहा गर्छु भन्छ अरे आमा र बाउले साइला चाहियो ओइ साइला तल के लगाएको छ हेरौँ पेन लाछु हुँदैन बक्सर नाच यो त 18 चोटि भिसी भइसकेको छ यसो त पुरै च्याति च्याति देखाउँछ यसले हरामी छ ए नभएको नबोल्न आउँछ पेले आयो तिरपालमा हान्ने डबलमा के चुपा हान्नु न कल्याण कस्तो चुपा हान्ने पाएको केटा तिमीहरू कोलाई मन पर्यो यो केटी भन्दा बिहा गर्नु राम्रो छ नि यसलाई घटायो भन्दा बिचारा मोटा छ अलिक मोटा अलिक घटायो जिम छ है तल राम्रो भनेको